अहिलेको चिन्तन अहिलेको सोच अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बढ्न सक्दैन बन्ने भए बत्तिस वर्षसम्म केही बढी सक्थ्यो मिल्छाऔँ महिला हौ सुख शैल बा मोजमगहरू अरू सबै मरु दुर्बलाहरू कुन बाटो हामी पहिलाउन खोजेका छौँ हामीले उत्पादन गर्ने फापर हामीले उत्पादन गर्ने मकै हामीले उत्पादन गर्ने कुरोलाई यो हलो जोत्तिले खाने हो अपमान गरेर यो गरिबले खाने हो भनेर हामीले विदेशबाट कुहि भात चामलहरू भित्रायौँ गरिबका छोरछोरीहरू तपाईँलाई अरब जाने पहाडको टाकुरामा बाउ चाहिँ नि पानी पानी भनेर आफ्नो देहा त्याग गर्नुपर्ने नेपाली बेची नै छ डक्टर किन नबेच्ने इन्जिनियर किन बेच्नु राजनीतिमा लाग्दा के हुन्छ मेरो त हालत छ नि त अहिले मेरो हालत यत्रो वर्ष राजनीति गऱ्यौँ यो हालत छ नि तेह्र हजारमा नर्सले काम गर्छ पच्चिस लाख खर्च गरेर उसले पर्छ उसले झाडी पाउँदैन कालीमाटीमा टमाटरको रास लगाउँदा फ्याँकिँदा किन झगडा गर्दैनौँ हामी पोखरामा त्यही टमाटर सत्तर रुपियाँमा बित्दा हिजो बित्दा हामी किन झगडा गर्दैनौँ रासायनिक मल छ अरे तर पाउँदैन अरे चामल सडेको छ प्रणालीको जनताले भात खान पाएको हुँदैन चामल सडिरहेको हुन्छ कति वर्षसम्म एउटा ग्राउन्ड बनाउँदैछौ भन्छौँ एकैचोटि बनाइदेऊ न सात नम्बर प्रदेशका कानुन मन्त्री पृथ्वीबहादुर सिंह र उहाँको परिवारको निधनप्रति गहिरो शोक व्यक्त गर्न चाहन्छु र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु दुःखमा पनि सुख लुकेको हुन्छ आइसिसी विश्वकप छनौटमा नेपाल जस्तो सानो देश खेल मैदान नभएको खेलाडीलाई सुविधा नभएको आफ्नै पहल र मेहनतमा अमेरिका जस्तो शक्तिशाली देशसँग खेल खेलेर जित्न सफल ती खेलाडीहरू जसले नेपालको पहिचानलाई हाम्रो पासपोर्टको मूल्य घटिरहेको बेलामा जो पहिचानलाई बढाएका छन् ती खेलाडीहरूलाई बधाई दिन चाहन्छौँ आज हामी शिक्षा किसान न्याय र खेलकुदको बारेमा बोल्ने अवसर प्राप्त गरेको छु पार्टीलाई र सभामुखज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ शिक्षाको बारेमा बोल्दा वा समस्त मुलुकको बारेमा बोल्दा मुलुकको प्रगति उन्नति सुख र समृद्धिका निम्ति राज्यका सबै अवहेवहरू पूर्णता प्राप्त गर्नुपर्छ त्यसका निम्ति हामीले डिमार्केसन केलाई गर्ने त हाम्रो लक्ष्य के हो त वसु कुटुम्बक यो दर्शनबाट हुर्केका हामीहरू सर्वै सुन्त सुखिन यो दर्शनलाई पालन गर्दै हिँडेका हामीहरू आज हामी कहाँ छौँ वा वेद व्यासको अठार पुराणको दृष्ट परोपकार पूर्णाय पापाय परपीडन यसलाई चाहिँ नि मुक्तिको मोक्षको मार्ग मान्ने हामीहरू हामी कहाँ छौँ यसलाई आधार मानेपछि मात्रै हामीले अरू कुराहरूको समीक्षा गर्न सकिन्छ कि लेखनाथ पौडेलजीतिर जाँदैछौँ उहाँको कवितातिर मिठाऔँ महिला हौँ सुख शैलबा मोजमगहरू अरू सबै दुर्बलहरू कुन बाटो हामी पहिलाउन खोजेका छौँ सदनमा आउँछौँ हामी बोल्छौँ आफ्ना अभिव्यक्तिहरू राख्छौँ मिडियामा जान्छ जनताले हेर्छ पार्टीका साथीहरूले उसले ताली पेटुन्छ यसको उपलब्धि के यसले के पाउँछ मुलुकले के पाउँछ यसको बारेमा गम्भीर हुने ठाउँ यही हो हामी कति गम्भीर छौँ आजसम्म हामीले बहुदलीय व्यवस्था ल्याएको बत्तिस वर्ष भयो हामीले के गर्यौँ हाम्रो शिक्षा हु? के हुँदैछ के हाम्रो शिक्षा अरू देशको कपी गर्ने हो के हाम्रो मुलुकमा केही पनि छैन के हाम्रो मुलुकमा भएको कुरा विश्वभरि ग्लोबल भिलेजमा फैलाउने हाम्रो दायित्व होइन हाम्रो पाठ्यक्रममा लैजाने होइन आखिरमा गरिबको छोरा केही नदिँदा पनि जिम्बाबेमा गएर क्रिकेट खेलेर जित्दो रहेछ त अमेरिकासित हामीसित सबै छ नि त्यसो भए हामीसित भएको संस्कृति हामीसित भएका कटै हामीसित भएका सबै कुराहरू विश्वमा फैलाउनु पर्दैन तर हामी कुन बाटो लगायौँ हामी हिजो विगतमा हामी बस्ती घरहरू हामीले बस्ती घरहरू कटेजहरूलाई हामी गरौँले गरिब बस्ने हलोजोत्ति बस्ने भाँडा कुट्टीहरू बस्ने हो भनेर हामीले धनी बनने नाम में संपन्न बनने नाम में दम्ब देखाने नाम में देखी, तराई तराईसम सीमेंट पुराय तीन पुराय चीसो में चीसो गर्मी में हमी धनी बनने नाम में हमें कटेज भत्काय हमें धनी बनने नाम में हमीपादन करने फापड़ उत्पादन करने मकई हामीले उत्पादन गर्ने कुरोलाई यो हलोजोतिले खाने हो अपमान गरेर यो गरिबले खाने हो भनेर हामीले विदेशबाट कुहि भात चामलहरू भित्रायौँ र हामीले जो कुरा थियो त्यसको हामी विस्थापित गऱ्यौँ आज त्यो कुहिएको भनेको गरिबले खाने भनेको चामल ए कोदो गरिबले खाने भनेको मकै ठुला ठुला डिपार्टमेन्टहरूमा जाँदा धानका चामलका रासहरू हुँदो रहेछन् हाम्रो कोदो हाम्रो मकै त प्लास्टिकको प्याकेजमा किलो किलो गरेर बस्दो रहेछ त्यो चामलभन्दा महँगो रहेछ नि हामीले हाम्रो जो थियो हाम्रो पहिचान त्यसलाई गर्वै गर्न सकेनौँ त्यो शिक्षाको रूपमा त्यसलाई हामी ग्रहण गर्न सकेनौँ जब हामीले त्यो ग्रहण गर्न सक्दैनौँ आफ्नो पन्को गर्न ग्रहण गर्न सक्दैनौँ हाम्रा तिहार हाम्रा दसैँ हाम्रा तिज हाम्रो घाटु नाच हाम्रा धान नाच हाम्रो थारू नाच हाम्रो चौरासी व्यञ्जन मिथिला संस्कृतिहरू भोजपुरीहरू ती कति थिए ती अङ अन्तर्राष्ट्रिय रङ्गमञ्चमा कति नाच्थे होला क्रिकेटका खेलाडी चाहिँ त्यसलाई हामीले अपमान गऱ्यौँ त्यो अपमानको कारणले गर्दा हामीले जतिसुकै राम्रो शिक्षा प्रणाली निकाले पनि ती सस्टेन हुन सकेनन् तिनले प्रतिस्पर्धा गर्न सकेनन् हामीले बनायौँ गरिबका छोरा छोरीहरू सरकारी स्कुलमा पढ्ने धनीका चार छोरछोरीहरू प्राइभेट स्कुलमा पढ्ने प्राइभेट स्कुलमा पढ्ने सबै छोराछोरीहरू त नेपालमा कोही पनि नबस्ने सबै विदेश जाने बाबुआमा पाहाडको टुक्रामा एक्लै बस्ने गरिबका चार छोराछोरीहरू तपाईँलाई अरब जाने पाहाडको टाकुरामा बाबुआमाले चाहिने पानी पानी भनेर आफ्नो देहा त्याग गर्न पर्ने हाम्रो दिल हाम्रो मन हाम्रो विचार हाम्रो चिन्तनलाई कहिले पनि नछुने मुलुक कसरी बन्छ शिक्षा भनेको के रा हो शिक्षा भनेको के वरिपरि गरिब राखेर आफ्नो घर सम्पद ठुलो बनाउने हो वरिपरि गरिबहरू राखेर झुपडी बनाएर बिचको त्यो महल सुरक्षित बन्न सक्छ बन्न सक्छ सक्दैन त्यसलाई हामीले हाम्रो शिक्षामा मूल्य मान्यता नैतिकता बन्ने हरायौँ त्यसकारण अमरेशजीले भन्नु गुरु पिटिन्छन् शिक्षक पिटिन्छन् गुरु भनेको के हो अलि गुरुले पिटियर तो हम यहां बाबू ने नपिटे भाई हमी के बन पीटियर तो हम पढ़का हूं यहां कहरा हमी ले पर्चा हमी बनाया स्कूल में अब चीज कर पर्ने भा हमी बनाया विश्वविद्यालय पर्ने भाव हमारा अनुसंधानमूलक विश्वविद्यालय हेनो सबै रिसर्च सेन्टरहरू ब बन्द हुँदैछन् कि त पार्टीले पठाएका झोलेहरूले तलब खाएर बसिरहेका छन् उसले केही परिवर्तनै गर्न सक्दैन उसलाई नलेजै छैन अहिलेको विश्वको प्रतिस्पर्धामा के शिक्षा भनेको अमेरिकाको फरक बेलायतको फरक चाइनाको फरक रसाको फरक भारतको फरक त होइन नि हाम्रो गाउँको कुनामा बसेर विश्वसित प्रतिस्पर्धा गर्न सक्छ नि आज हामी त गजब छ डक्टर पढौँ इन्जिनियरिङ पढौँ नर्स पढौँ आइटी पढौँ अहिले विश्वले के खोजिरहेछ हामी झगडा के के गर्छौँ भने कति हस्पिटल खोल्ने हस्पिटल खोल्न दिने कि नदिने हामी त्यहाँ झगडा गर्छौँ सयजना विद्यार्थीभन्दा थोरै बढायो भने कति पैसा पाइन्छ वा एफिलिएसन दियो भने कति पैसा पाइन्छ हामीले त्यस बारेमा जान्छौँ हामीले हामीले हामी हाम्रो मेन पावर विदेशमा बिकिरहेको छ हामीले क्वालिटीमा कहिले जिम्मानी क्वालिटीको बारेमा कहिले कुरा गर्ने के हामीले छ नेपाली बेची नै छ डक्टर किन नबेच्ने इन्जिनियर किन बेच्नु थिए आइटी जाउँ आइटीको जम्मा एउटा तिसवटा सिट दिन्छ अहिले संसारमा आइटीको चलन चलिरहेको छ अहिले चाहिँ घरमा बसेर आइटीको काम गरिरहेको छ मानिसले कोरोनापछि घरमा अब अफिस चाहिँदैन सरकारको अफिस चाहिँदैन गाडी चाहिँदैन तेल चाहिँदैन घरमा बसेर काम काम गरिरहेको छ त्यस्तो त्यो आइटीको सबै सिटै बढाउँदैन त्यस कारण हाम्रो देशको आवश्यकता के हो हाम्रो पहिचान के हो ग्लोबल भिलेजमा हामीले प्रतिस्पर्धा गर्ने के हो भन्ने कुरा शिक्षामा छँदै छैन त कसरी यो मुलुक बन्छ मुलुक बन्न सक्दैन अहिलेको चिन्तन अहिलेको सोच अहिलेको व्यक्तिहरूबाट मुलुक अगाडि बढ्न सक्दैन बन्ने भए बत्तिस वर्षसम्म केही बढिसक्थ्यो त्यो कुरालाई हामीले चिन्तन गरौँ अब त्यस कारण मैले भनेको छु रिफर्म गरौँ एजुकेसनमा पनि रिसर्च रिफर्म गर्नुपर्ने भएको छ पाठ्यक्रम कस्तो बनाउने परीक्षा कहिले लिने रिजल्ट कहिले ल्याउ निकाल्ने विद्यार्थी जो विद्यार्थी हो जो विद्यार्थी तपाईँलाई टाटो बाटो छ भाषण गर्छ उसले भ उसले भन्न सक्दैन कि मेरो अहिलेको पाठ्यक्रम यस्तो हुनुपर्छ मेरो परीक्षा हुनुपर्छ समयमा समयमा रिजल्ट निस्कन पर्छ पर्छ भनेर भन्न उसको प्राथमिकता राजनीतिमा छ राजनीतिमा लाग्दा के हुन्छ मेरो, हालत मेरो त हालत छ नि त अहिले मेरो हालत यत्रो वर्ष राजनीति गऱ्यौँ यो हालत छ नि त्यस कारणले हामीले नयाँ सोचित तरिकाले सोचेर हामीले हाम्रो ग्लोबल भिलेजमा बित्न सक्ने पाठ्यक्रमहरू हामीले तयार गर्नुपर्छ हेर्नुहोस् त आज नर्सेसहरू सबै घटाइदिएको छ तेह्र हजारमा नर्सले काम गर्छ पच्चिस लाख खर्च गरेर उसले पढ्छ उसले जाहेर पाउँदैन डक्टरहरू कहीँ बस्दैन इन्जिनियरहरू कहीँ बस्दैन किन गइरह्छ मुलुकमा बस्न किन चाहिरहेको छैन यसको बारेमा छलफल हुनु पऱ्यो हाम्रो सदनमा युवाहरू किन बस्दैन युवा युवती यसको बारेमा छलफल हुनु पऱ्यो हाम्रो सदनमा मुलुक मुलुकले एउटा डिरेक्सन लिन्छ यसरी हामीले हेर्नुपर्छ त्यस कारण हामीले बुझ्नुपर्छ हामी लोकल हाम्रो लोकल चिज ग्लोबल भिलेजमा जान सक्छ ए हाम्रा आयुर्वेदिक हाम्रा जडीबुटी विश्व बजारमा जान सक्ने हाम्रा युवा युवतीहरूलाई राम्रो शिक्षा दिएर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैन हामी त सुकै सजिलो बाटो सजिलो उपाय खोजी खोजेछ अलि जटिल कुराहरू कसरी मुलुक बन्छ मुलुकलाई कसरी बनाउन सिकिन्छ मुलुक मुलुकको थाई रिसोर्सेसहरू के हो मतलबै छैन त्यस कारणले योलाई यो सदनलाई हामीले गम्भीर बनाऊ यो सदनले केही निकास दियोस् यो, दियो यो मुलुकको लागि जनताका निम्ति त्यो किसिमको एजुकेसन हामीसित हुनुपर्छ भन्ने मलाई लाग्छ कृषि अर्ग्यानिक कृषि कति राम्रो कृषि छ तर कृषि के छ हामीले बाहिरबाट ल्याउने प्याज आलुमा भ्याट लगायौँ भने हामी झगडा गर्छौँ तर हामी किन झगडा गर्दैनौँ कालीमाटीमा टमाटरको रास लगाउँदा फ्याँकिँदा किन झगडा गर्दैनौँ हामी पोखरामा त्यही टमाटर सत्तर रुपियाँमा बित्दा हिजो बित्दा हामी किन झगडा गर्दैनौँ सरकार वा कर्मचारी तन्त्रले किसानले फ्याँक्न ल्याउँदैछ भने बाटोमा त्यसलाई रोकेर हामी किन किनिदिँदैनौँ किसानको भले हामीले बजेटमा कोल्ड स्टोरको कुरा लिएका छौँ त्यो स्वागतयोग्य कुरा छ त्यो कुरालाई हामीले जनतालाई सिकाउनु पऱ्यो नि पाठ्यक्रममा किसानले के गर्ने बिउ पाउँदैन मल पाउँदैन सुरक्षा पाउँदैन सिँचाइ छैन भूमि छैन बिउ मल पाउँदैन नि आज बिहान सुन्दैछु मैले रासायनिक मल छ अरे तर पाउँदैन अरे चामल सडेको छ चा, प्रणालीको जनताले भात खान पाएको हुँदैन चामल सडिरहेको हुन्छ चा, जनताले औषधि पाएको हुँदैन औषधी सडिरहेको हुन्छ कसले हेर्ने यो मोनिटरी कसले गर्ने हो यो स्थिति यो मुलुकलाई यो स्थितिसम्म हामीले कहिलेसम्म राख्ने हो त्यसरी यो कुरालाई हामीले हेर्दा हामीले बुझौँ हामीले मैले भनिसकेँ हिजोका कटेजहरू आज हाम्रा सम्पन्न देशका मान्छेले कटेज बधाइँदा हाम्रो कटेजको सम्पन्न आउँदो रहेछ नि सम्झना हिजोको चामल भात धनी भन्नलाई भात खानेहरू जब सुगर हुन्छ किटनी हान्छ तब हाम्रो आटो र हाम्रो कोदोको ढेँडोको मूल्य बढ्दो रहेछ नि त हामी कति धनी रहेछौँ यो तरिकाले पनि हामीले सोध्नुपर्छ त्यस कारण हाम्रो पहिचान हामीले हेर्नुपर्छ आज यो दुनियाँमा हामीले युरिया मूल प्रतिवर्ष वर्ष बजेट आज युरिया कारखाना बनाउने भनेको छ युरिया कारखाना भनेको छ सानो देश छ जङ्गलै जङ्गल छ तपाईँले एकचोटि अमिर खाँको सत्यमा जयते जय हेर्नुहोस् त काठमाडौँमा फारिएका किचराहरू हामीले गाईबस्तुहरूलाई खुवायौँ भने बिहान खुवायौँ भने त्रिहत्तर मिनटमा त्रिहत्तर घन्टामा ब्ल्याक गोल्ड मोल बन्छ त्यसको बारेमा सोध्न पर्दैन वैकल्पिक कुरा गर्न पर्दैन जहिले सुकै बजेट आएको छ मल भएन हामीले कारखाना खोल्ने भने कारखाना खोल्ने जग्गा छैन भूमि छैन सबै पल भइसक्यो खोल्ने चा। भने छ कर छ कति वैकल्पिक सोचै छैन यत्र गाई बस्तुहरू छन् हाम्रो यत्रा जङ्गलहरू छन् त्यसैले वैकल्पिक कुरातिर पनि हामीले सोध्नुपर्छ भन्ने कुरा मलाई लाग्छ सभामुख महोदय अहिले हामीलाई खेलकुदको जो कुरा छ खेल अहिले विश्व खेलकुदमा खेल सङ्गीतमा माउन्टेनमा यो विश्व गइसकेको छ हामी पढ्यौँ लेख्यौँ हाम्रा प्रोफेसरहरू हाम्रा डक्टरहरू नेपालमा पैसाको अभाव छ उनलाई दिबिरा चलाउनु तर एउटा बल हातले हान्यो भने एक करोडभन्दा बढी पाउँछ एउटा बल खुट्टाले हान्न गोल गरिदियो भने करोडौँ पाउँछ एउटा गीत राम्ररी गाइदियो भने हरबौँ कमाउँदो रहेछ त्यो ठाउँ हुने हाम्रो त बिर गोर्खाली भन्दा पहिचान बनाएको संसारसित लड्न गएको व्यक्तिहरूले गोल हान्न सक्दैन खुट्टाले क्रिकेटको गोल हान्न सक्दैन हान्न सक्दैन आउट गर्न सक्दैन त्यो ग्राउन्ड त बनाइदेऊ कति वर्षसम्म एउटा ग्राउन्ड बनाउँदैछौ भन्छौ एकैचोटि बनाइदेऊ न बजेट छुट्याइदेऊ न तिनीको लागि जसले तिमीलाई पहिचान दिएको छ त्यसलाई हामीले यो कुरालाई पनि भन्नुपर्छ यसलाई हामीले पाठ्यक्रममा राख्दै यिनीहरूको बारे विश्वविद्यालय बनाउनु आज माउन्टेन चढ्ने कुरा गर्ने विश्वविद्यालय बनाइदिनुहोस् संसारका व्यक्तिहरू आउँछन् लुम्बिनीमा जानुहोस् गौतम बुद्धको ठाउँमा जानुहोस् बच्चा जन्माउने ठुलो हस्पिटल बनाइदिनुहोस् हजारौँ बेडको संसार भत्तिका बुद्ध मार्गहरू सन्तान जन्मान आउँछन् के छैन नेपालमा कहाँ छ हाम्रो सोच कहाँ छ हाम्रो दृष्टिकोण त्यसो हामी समयअनुसार चल्न सकेनौँ कि समय सके समयअनुसार बुझेनौँ कि त्यसमा एजुकेसन च्याट जिपिटीतिर गइरहेको छ एग्रिकल्चर हर्टिकल फार्मिङतिर गइरहेको छ ट्रान्सपोर्ट डिस्ट्रिब्युसन ब्लक चेनतिर गइरहेको छ इम्परमेन्टमा फ्री ल्यान्सिङमा चलिरहेको छ संसार यसरी चलिरहेको छ हामी कहाँ छौँ त्यसकारण हामीले यसको बारेमा यसलाई सोती ठाउँ बनाऊ टेलिमेसिसिन मेडिसिनको कुरा छ टेलिएजुकेसनको कुरा छ टेलिपोटेसनको कुरा छ या जुम्लाबाट मानिसले अमेरिकामा सेउ दिने इन्भेस्टिगेसन गर्न थाले उसैले अहिले नोबल पुरस्कार पाएको छ दिन थाले हामी कहाँ छौँ हामीले गर्व गर्ने ठाउँ कहाँ हो म मान्ने हो भने त गर्व गर्ने ठाउँ कहाँ हो यस कुरालाई हामीले गऱ्यौँ भने मात्रै हामीले जान सक्छौँ अहिले किसानको हालत हेर्नुहोस् अब जनावर र मानिसको बिचको द्वन्द्व कम गर्न पर्ने भयो किसानले कसरी न बजार छ न मल छ न बिउ छ त्यही पनि बाँदरहरू आएर सबैले खाइदिन्छ जङ्गल बढाएकै बढाइछौँ जो धनी छन् उनलाई जङ्गल बढाउन पनि परेन जो धनी छ उसलाई क्लाइमेटको पनि मतलब भएन हामी गरिबलाई सबै कुराको मतलब चाहिँ हात जोड्ने हातमा जोड्ने ठाउँ छैन औषधि गर्ने ठाउँ छैन त्यस कारणले हामीले यो कुराहरूलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ त्यस कारण सभामुख नहोँदै यो तरिकाले यो अवस्थाले मुलुक बन्दैन ना, रविन्द्रनाथ टेगर बिरानु भन्नुभएको रहेछ प्रोफेसर सेन उहाँलाई भेट्दै जानुभएछ उहाँको आँखाबाट आँसु आएछ र प्रोफेसर सेनले सोधेछन् के गुरुजी मरिन्छ भन्दा आएर आँखाबाट आए आँसु आएको रोएको भन्दा होइन सेन प्रोफेसर सेन यो ब्रह्माण्ड रूपी समुद्रमा यति धेरै ज्ञान छ त्यो ज्ञान प्राप्त गर्ने लोटा मेरो सानो भयो यो साटो लोटाले यो ज्ञान उभाउन सकेन त्यसकारण मेरा आँखाबाट आँसु आएको यो मुरुक नेपालपट्टि यति धेरै ज्ञान छ यति कुरा यति डेढ सिप छ यति कुरै पुरा छ तर हाम्रो उभाउनी लोटा सानो भयो अब यो ठुलो बनाउन शिक्षाबाट नै पहल गर्नुपर्छ मान्य सदस्य सभामुख हुँदै म सानो कुरा जोड्न चाहेँ म झापामा गएको थिएँ मेरो रिसर्चको बारेमा त्यहाँ किसान र कुवर जातिहरू थिए उनलाई मैले सोधेँ नेपालको संविधान बनाउँदा तिमीलाई के गरिदिनुपर्छ उनीहरूले भने हामीलाई एउटा भेटा देऊ हाम्रा बच्चा बच्ची पढाइदियो भिटा भनेको जग्गा रहेछ घडेरी रहेछ आज पनि घडेरी घटिरहेको छ आफ्नो छोराछोरीलाई पढाउन भनिरहेको छ म ठाकुरराम क्याम्पस बिरगन्जमा भएँ दुई सय जति छात्रहरू थिए बहिनीहरू ने नयाँ नेपालमा संविधानमा के पर्छ उनको एउटा मात्रै जवाब थियो हामीलाई जहेत पर्छबाट मुक्त गर्थ्यौँ यही त रहेछ नेपालीको माग दुई हजार सैँतिस सालमा म तम्गासको कस्टडियोमा थिएँ थे। मलाई ठेणुकामा राखेर त्रिसठी दिनसम्म राख्यो सबै दुर्गन्धी थियो दिचापिचाप त्यही गर्न पर्थ्यो कपुरले पनि हुँदैन केहीले पनि हुँदैन त्यसपछि म सोह्र वर्ष सत्र वर्षको थिएँ मैले त्यो दुर्गन्ध हटाउनको निम्ति चुरोट पिएँ त्यो चुरोटले दुर्गन्ध हट्दो रहेछ आज यो नेपाल दुर्गन्धी बनिरहेको छ अरूले चुरोट पिउन नपरोस् यसको व्यवस्था गरौँ धन्यवाद जय नेपाल